हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानल नेपाल इन्जिनियर्स लोक सेवा सोलुसनमा। आजको भिडियोमा तपाईहरुको लागि नागरिक लगानी कोष, कर्मचारी बचत वृद्धि कार्यक्रम, स्वीकृत अवकाश कोष 2059, नागरिक लगानी कोष एन 2047 अन्तर्गत स्थापित नयाँ बानेश्वर काठमाडौँमा यसको मेन हेड अफिस छ र नागरिक लगानी कोष किन जरुरी छ र यो चाहिँ दर्ता गराउँदा चाहिँ के चाहिँ फाइदा हुन सक्छ त्यसको लागि म भिडियो बनाउन गइरहेको छु। यदि गुगलमा तपाईहरु सेलरी ट्याक्स नेपाल .com यसरी सर्च गरेर पनि सर्च गर्न सक्नुहुन्छ र आफ्नो सेलरीको ट्याक्स चाहिँ पत्ता लगाउन सक्नुहुन्छ, कति तपाईहरुको चाहिँ ट्याक्स लाग्छ भनेर। म्यारिड हुनुहुन्छ भने म्यारिडमा सिलेक्ट गर्नु यसमा र अनम्यारिड हुनुहुन्छ भने अनम्यारिडमा सिलेक्ट गर्नु यसमा। मानौ मैले चाहिँ अनम्यारिडमा सिलेक्ट गरेँ 2080-81 अफिसियल इयरमा र यसमा मन्थली सेलरी तपाईँहरूले हाल्नुपर्ने हुन्छ। मानौ मैले चाहिँ पचास हजार हालेँ है, र त्यसपछि 12 महिनाको अब खासमा अब सरकारीतिर हुनुहुन्छ भने 1 महिनाको चाडपर्व खर्चहरू पनि आउँछ, त 13 महिनाको भयो। 13 महिनाको यदि आयो भने अब त्यसमा बोनसहरूमा राख्न सक्नुहुन्छ, जस्तो कि प्राविधिक भत्ताहरू, केही भत्ता सत्ता छ भने त्यसमा राख्न सक्नुहुन्छ। मानौ मैले 30 हजार भत्ता पनि राखेँ होइन, यो सबै क्यालकुलेट गर्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ के आयो भन्दाखेरि 6,80,000 है, 6,80,000 आयो। मानौ 6,80,000 मानौ कसैले कमाउँछ भने यसमा 5 लाखसम्म त 1% मात्रै 5,000 आयो होइन, र त्यसपछि 1,80,000 थप जुन भयो त्यसमा 10% काटिनु भयो, यानि कि 18,000 काटिने भयो। त 18,000 काटिँदाखेरि यो ट्याक्स जोगाउनको लागि पनि एउटा उपाय छ। त्यसपछि अर्को चाहिँ के छ भन्दाखेरि, मानौ म्यारिडको यही सेम केस यदि म्यारिडको भयो भने 6 लाखसम्म उहाँहरूको छुट छ, 6 लाखसम्म छुट छ भने 6 लाखसम्म 1% मात्रै काट्छ, त्यसपछि 80,000को 8,000 मात्रै हुने भयो। त त्यस्तो हुन्छ त्यसमा। अब जो जो म्यारिड हुनुहुन्छ, अब कोही कोही 7 लाख 8 लाख जति पनि कमाउँछ त्यसमा चाहिँ बढी ट्याक्स लाग्ने भयो, र यसको लागि चाहिँ के गर्ने भन्दाखेरि म अहिले तपाईँहरूलाई हेराउँदैछु। यो नागरिक लगानी कोषको फर्म हो, यो चाहिँ तपाईँहरूलाई जहाँबाट पनि पाउन सक्नुहुन्छ, जस्तो कि अब कोही जनकपुरबाट हुनुहुन्छ या त मध्य प्रदेशबाट, त्यहाँबाट पनि मगाउन सक्नुहुन्छ या त काठमाडौँबाट पनि मगाउन सक्नुहुन्छ। यो नागरिक लगानी कोषको हेड अफिस चाहिँ नयाँ बानेश्वर काठमाडौँमा रहेको छ र यसमा चाहिँ प्यान नम्बरहरू अनि त्यसपछि कहिले तपाईँहरूले जब जोइन गर्नुभयो र यसमा चाहिँ इच्छाएको व्यक्तिको नाम पनि राख्न सक्नुहुन्छ, जसमा यदि तपाईँ पछिको हकदार चाहिँ राख्न सक्नुहुन्छ नोमिनीको नाम, र यसपछि यसमा लेप्चाहरू फोटोहरू सबै टाँसेर बुझाउनु पर्ने हुन्छ, र यसमा जुन पछाडिपट्टि छ यो अधिकृतको सही र नागरिक लगानी कोषको मिति र छाप यो छ, अनि जुन संस्थामा तपाईँ काम गर्दै हुनुहुन्छ त्यहाँबाट प्रमाणित गरेर लग्नु पर्ने हुन्छ स्ट्याम्पहरू लगाएर, जस्तो कि विद्यालयमा काम गर्दै हुनुहुन्छ भने विद्यालयको या त कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यहाँको, र त्यो प्रमाणित गरेर तपाईँहरूलाई यो कार्ड मगाएर सबभन्दा पहिला, त्यसपछि त्यहाँबाट प्रमाणित गराएर अनि त्यसपछि छापहरूको स्कुलहरूको लगाएर त्यसपछि त्यहाँ गएर बुझाउँदाखेरि एउटामा स्वीकृत गरेर तपाईँलाई दिन्छ, एउटामा तोकहरू लगाएर एउटा तपाईँलाई दिन्छ, र यसको चाहिँ एउटा अनलाइन पनि आइडी क्रिएट गरेर अनलाइन तपाईँ आफ्नो ट्याक्स चाहिँ कनेक्ट आइपिएसहरूबाट बुझाउन सक्नुहुन्छ, र यसरी बुझाउँदाखेरि तपाईँले 8% नागरिक लगानी कोषमा यदि तपाईँहरू दर्ता हुनुभयो भने त्यो ट्याक्सको बदला बल्कि यसमा मानौ 1,60,000 तपाईँ 1,80,000 तपाईँ यसमा राख्नुभयो भने त्यसको 8% जोडेर एक सालमा 8% जोडेर थप पनि आउँछ, सेभिङ पनि हुने भयो। र अर्को चाहिँ के फाइदा हुन्छ भन्दाखेरि, कसैलाई लोनहरू चाहियो भने लोन पनि यसबाट चाँडै सुक्यो चाहिँ लिन सक्नुहुन्छ, लोनहरू पनि निकाल्न सक्नुभयो। यदि तपाईँ पछि चाहिँ जबहरू पनि छोड्नुभयो भने यहाँबाट पनि निकाल्न सक्नुहुन्छ पैसाहरू, त यसरी चाहिँ आफ्नो ट्याक्स पनि बचाउन सक्नुहुन्छ।
यो यसबाट चाहिँ 33% चाहिँ ट्याक्स जोगाउन सक्नुहुन्छ। यदि तपाईँहरू नागरिक लगाउने कोषमा यदि जोइन हुनुभयो भने यसबाट चाहिँ 33% ट्याक्स पनि जोगाउन सक्नुहुन्छ। र यो सरकारी जति पनि कर्मचारी हुनुहुन्छ, शिक्षक सेवा अनि अर्को चाहिँ के छ भन्दाखेरि निजामती सेवा, सबैले चाहिँ यो चाहिँ नागरिक लगानी कोषमा जोइन भएकै हुन्छ। र यसबाट नै वृद्धाहरूको के पाउँछ भन्दाखेरि, यसमा यति मान्छेहरू जोइन छ कि यसबाटै अलिअलि बचाएर वृद्धा भत्ताहरू पनि दिने काम हुन्छ। त्यही भएर एउटा यो यसमा लगाएर तपाईँहरू आफ्नो ट्याक्स पनि जोगाउन सक्नुहुन्छ, र अर्को चाहिँ यसमा योगदान पनि हुन्छ, नेपाल सरकारमा चाहिँ योगदान पनि हुन्छ। हस् त साथीहरू, यो भिडियो कस्तो लाग्यो? तपाईँहरूलाई इन्फर्मेटिभ लाग्यो भने, केही इन्फर्मेसन छ भने तपाईँहरू आफ्नो कमेन्टमा यहाँ राख्न सक्नुहुन्छ, त्यसको मैले रिप्लाई गर्नेछु। र नयाँ यस्तै टाइपको जानकारीको लागि पनि यो च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोला। धन्यवाद।